उहाँले मलाई यति यातना दिनुहुन्थ्यो कि यति टर्चर दिनुहुन्थ्यो कि यस्तोसम्म भन्नुहुन्थ्यो कि त 100 मा 100 सही भए पनि मैले तँलाई यति दोषी बनाएर तँलाई मैले दोष देखाउन सक्ने मेरो त्यति क्यापेसिटी छ, म तँलाई दोषी बनाउन सक्छु भन्ने त्यति टर्चर दिनुहुन्थ्यो कि मलाई, मेन्टली टर्चर दिनुहुन्थ्यो कि। पक्सी खानुहुन्थ्यो, केटीहरू त यति लिएर हिँड्नुहुन्थ्यो कि मेरो आँखाले पनि देख्थेँ कि, मैले देखेर पनि म त्यसरी झगडा गर्ने लड्ने गर्थेँ, सम्झाउँथेँ मिठो तरिकाले, राम्रो तरिकाले मैले उहाँलाई सम्झाउँथेँ, तर कहिल्यै मेरो कुरा मान्नु भएन कि। अब उसले त भन्थ्यो कि अब तेरो एउटा घरबार बिग्रिसकेको छ, अब मैले तँलाई दुःख दिएँ भनेदेखि त अब त कहाँ जान्छस् र तैँले त जे गरे पनि मैले जे गरेँ नि तँले त मानेर मलाई स्वीकारेर बस्नुपर्छ, यस्तो कुरा गर्नुहुन्थ्यो र धेरै टर्चर दिनुहुन्थ्यो कि मलाई। मेरो कुनै कुरा नि सुन्नुहुन्थेन, म त डिप्रेसनमा गइसकेको थिएँ, मैले 1 वर्ष जति डिप्रेसनको दबाई पनि खाएको हो कि सर, मलाई त्यस्तो मेन्टली टर्चर हुन्थ्यो कि घरबाट। मेरो कुराले मलाई बुझ्दै बुझ्नु भएन, कहिल्यै बुझ्ने कोसिस गर्नु भएन, मलाई यस्तो यस्तो हुन्छ, मलाई यस्तो यस्तो हुन्छ, धेरै टर्चर भइरहेछ घरमा, म बस्न सकिरहेको छैन, बाबु सानो छ, मलाई लिन आउनु भन्दा नि आउनुहुन्थेन कि। धेरै केटीहरूसँगै हिँड्नुहुन्थ्यो सर मेरो बुढा, बुढीहरू केटीहरू धेरै लिएर हिँड्ने, अनि यस्तो नगर्नु भन्दा पिट्ने। अहिले मैले मेरो छोरालाई लिएर आउँथेँ, मेरो छोरा पनि बोल्छ, सबै कुरा देखेको छ मेरो छोराले, मलाई पिटेर हिँडेको दिनदेखि मेरो छोराले भन्छ कि मम्मी हजुरले बाबाले यसरी पिटेर हिँड्नुभएको नि होइन भनेर भन्छ, ठुलै भइसकेँ अहिले त धेरै कुराहरू पनि बुझ्छ त्यसले। अनि अब के गर्ने त, अब छोडेर अब तँलाई लिएर बसिराख्ने भने त पैसा पनि त कमाउनु पऱ्यो भन्नुभयो, अनि त्यस्तै त्यस्तै कुरा भयो। अनि मैले तपाईँले बिहा गरेको कुराहरू मैले थाहा पाएछु, हो सत्य हो, मलाई विश्वास त लाग्दैन, त्यही पनि मेरो बुढाले यस्तो गर्नुपर्छ भनेर मलाई विश्वास त लाग्दैन भन्नु, तपाईँले बिहा गर्नुपर्छ कि नै भनेर सोधेको थिएँ। सोद्धाखेरि होइन भन्नुभयो सुरुमा, अनि पछि दोस्रो तेस्रोचोटि खेर आएपछि अनि हो मैले बिहा गरेको हो भन्नुभयो। अनि कसरी बिहा गर्नुभयो, बिहा दर्ता त म मेरो छ, बाबुको जन्म दर्ता छ, सबै कुरा मेरो बनाएर तपाईँले बिहा गरेर बुढीलाई उहाँसम्म कसरी लिएर जान सक्नुभयो भनेर भन्दाखेरि, सबै कुरा तँलाई किन यथार्थ मेरो सबै कुरा तँलाई भन्नुपर्छ र मैले भन्दिनँ, मैले त को होस् र तँलाई भन्न पऱ्यो भनेर भन्नुभयो। अनि दर्शक वृन्द नमस्कार, असन्तोष देउजा। दर्शक वृन्द, बिहे भएको 12 वर्ष भयो, श्रीमान साथैमा नभएको 8 वर्ष भयो, श्रीमानले अलपत्र पारेर उनी जापानमा छन् दर्शक वृन्द, श्रीमती सन्तानसहित अहिले माइती भएर बस्नुभएको छ जापान, जहाँ सुन्दर भविष्य देखेर नेपालीहरू त्यहाँ रोजगारी गरिरहेका छन्, त्यहाँ अध्यापन पनि गरिरहेका छन्। त्यही सहरबाट पीडाका ज्वरामुखी प्रहार गर्ने एकजना व्यक्तिको पर्दाफास गर्नेछ भिडियो दर्शकवृन्द। नमस्कार। नमस्ते सर। म्याडम नरोकिन यही बोल्ने मसँग, के नाम तपाईँको? मुमिना बेगम हो सर। घर कहाँ तपाईँको? घर चाहिँ गुल्मी जिल्ला हो। हजुर। अहिले 8 वर्ष भइसक्यो, माइतमै छु सर म। 8 वर्ष देखेर तपाईँ माइतमा हुनुहुन्छ? हजुर, बाबु 11 वर्षको भइसक्यो। तपाईँको विवाह चाहिँ कोसँग भएको? अमजद खान हो, उहाँको नाम अमजद खान हो, श्रीमती लानुभएको छ भनेको मैले 2 वर्ष भइसक्यो सुनेको सर। प्रोसेसमा हिँड्दा हिँड्दा मैले कहीँबाट न्याय पाएन, अहिले हजुरसँग छाएको सर, आफ्नो दुःख हजुरले न्याय दिनुहुन्छ भनेर। तपाईँको लभ म्यारेज? हजुर सर। कसरी? अब बाख्रा आउनु भएको थियो, अनि आमाले बुवाले दिनु भएन, दाजुले पनि दिनु भएन सर मलाई, अनि एउटा अब नाम नलिउँ सर उहाँको है, अनि उहाँले अब भाइ नै हुनुहुन्थ्यो मेरो, अनि उहाँले गर्दाखेरि अब लगाइदिनु भयो भनौँ न, अब मिलाइदिनु भयो अनि राम्रो होला। तपाईँको मन पर्ने मिलै विवाह त गर्नुभयो तपाईँले आफै आफै? हजुर। अनि छुट्टिनु भयो कसरी तपाईँले? अब बाबु चाहिँ सानो थियो होइन, पेटमा थियो मेरो बाबु, अब उहाँको ह्याबिटहरू त अब धेरै, अब भन्नुपर्दाखेरि केटीहरूसँग धेरै हिँड्नुहुन्थ्यो कि उहाँ, मैले रोक्थेँ उहाँलाई धेरै कुराहरू सम्झाउँथेँ, राम्री भएको भए त माया दिनुहुन्थ्यो होला नि सर, नराम्री भएर त माया दिनु भएन।
अनि बाबु पेटमा थियो, बाबु पेटमा हुँदाखेरि मलाई साह्रै यातना दिनुहुन्थ्यो कि सर। अब हजुरहरूसँग अगाडि आइसकेपछि मैले मेरो कुराहरू पनि लुकाउनु मिल्दैन सर, भोलि यथार्थ वास्तविक कुराहरू पनि मैले भन्नुपर्छ। मेरो दोस्रो बिहा हो उहाँ, मेरो दोस्रो बिहा हो, सानै उमेरमा मलाई गाउँमा दिएको भएर म त्यहाँ गाउँको गाउँमा अब खेतीबारी यताउता केही गर्न नसक्ने म बजारमा जन्मिएको हुर्केको हो सर। अनि उहाँ मैले छोडिदिएँ कि बस्नु नसकेर, गाउँघरको दुःखमा बस्न नसकेर मैले छोडिदिएँ। अनि उहाँलाई सबै कुरा मेरो बारेमा थाहा थियो, थाहा हुँदा हुँदा पनि अब मैले मन पराउँछु, मलाई माया लाग्छ तिमीलाई, सानैदेखि मैले मन पराएको, तिम्रो सबै कुरा मलाई थाहा छ, म तिमीलाई स्वीकार्छु भनेर बाबुआमालाई पनि माग्न आउनुभयो, आन्टीहरूसँग नि कुरा राख्नुभयो। तर पनि मेरो परिवारहरूले दिनुभएको थिएन कि, माइती परिवारहरूले दिनुभएको थिएन, नदिँदा नदिँदै पनि अब गल्ती गरेँ, अब आफैले गल्ती गरिसकेपछि त गल्ती अब स्वीकार्नै पर्यो। अब म आफैले नै गुखाएँ, गएँ उहाँसँग, उहाँले मलाई यति यातना दिनुहुन्थ्यो कि, यति टर्चर दिनुहुन्थ्यो कि, यस्तोसम्म भन्नुहुन्थ्यो कि त 100 मा 100 सही भए पनि मैले तँलाई यति, मैले तँलाई यति दोषी बनाएर तँलाई मैले दोष देखाउन सक्ने मेरो त्यति क्यापेसिटी छ, म तँलाई दोषी बनाउन सक्छु भने त्यति टर्चर दिनुहुन्थ्यो कि, मलाई मेन्टली टर्चर दिनुहुन्थ्यो कि, त्यति पीडाहरू पनि मैले सहेँ। एउटा मुस्लिम हो, हामी मुस्लिम परिवारको सर, खान नहुने कुराहरू पनि उहाँले खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, केटीहरू त यति लिएर हिँड्नुहुन्थ्यो कि, यति लिएर हिँड्नुहुन्थ्यो कि मेरो आँखाले पनि देख्थेँ कि, मैले देखेर पनि म त्यसरी झगडा गर्ने लड्ने गर्थेन, सम्झाउँथेँ मिठो तरिकाले, राम्रो तरिकाले मैले उहाँलाई सम्झाउँथेँ, तर कहिल्यै मेरो कुरा मान्नु भएन कि। अब उसले त भन्थ्यो कि अब तेरो एउटा घरबार बिग्रिसकेको छ, अब मैले तँलाई दुःख दिएँ भनेदेखि त अब त कहाँ जान्छस् र, तँले त जे गरे पनि मैले जे गरेँ नि तँले त मानेर मलाई स्वीकारेर बस्नुपर्छ, यस्तो कुरा गर्नुहुन्थ्यो र धेरै टर्चर दिनुहुन्थ्यो कि मलाई। अनि त्यस्तै त्यस्तै कुराहरू त कति दुःख पाएँ। अनि बाबु पेटमा थियो, पेटमा हुँदाखेरि उहाँले मलाई छोडेर जानुभयो, विदेश जानुभयो, विदेश गएको पनि बाबु जन्मेको 2 दिनपछि जानुभएको के जानुभयो। अनि विदेश गएर पनि बस्न सक्नु भएन, आउनुभयो, 1 महिनामा आउनुभयो। अनि म काठमाडौँ बस्छु, मैले काठमाडौँ बसेर म सेटल हुन्छु र तिमीलाई लिन आउँछु भन्नुभयो। अनि म त्यतिखेर माइत थिएँ सर, है माइत थिएँ, अनि माइत बसेर ऊ गरिरहेको थिएँ, माइतमा सुत्केरी मान्छे मम्मीहरूलाई, मम्मीहरूले केयर गर्नुहुन्थ्यो। अनि बस्दा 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 अनि माइतमा धेरै नबस, अब जाऊ तिमी दिदीलाई भन्दैछु, दिदीसँग गएर बस, अनि म त्यही दिदीको घर लिन आउँछु र अनि तिमी र म भएर यहाँ काठमाडौँ सेटल हुँला भन्नुभयो। अनि हुन्छ भनेर म दिदीको अमाजुको घर गएँ कि सर, अमाजुको घर गएर अनि बसेँ। यति दुःख पाएँ कि सर, यति दुःख पाएँ कि, त्यो दुःखको कुरा गर्दाखेरि अझै नि गाँठो पर्छ कि। मेरो बुढा अब काठमाडौँमा बस्नुभएको थियो, दुःख पोख दुःख नबुझ्ने आमाहरूको, अब सासूहरूको अमाजुहरूको कुरा सुन्नुहुन्थ्यो, मेरो के कुनै कुरा नि सुन्नुहुन्थेन। म त डिप्रेसनमा गइसकेको थिएँ, मैले 1 वर्ष जति डिप्रेसनको दबाई पनि खाएको हो कि सर, मलाई त्यस्तो मेन्टली टर्चर हुन्थ्यो कि घरबाट। मेरो बुढाले मलाई बुझ्दै बुझ्नु भएन, कहिल्यै बुझ्ने कोसिस गर्नु भएन, मलाई यस्तो यस्तो हुन्छ, मलाई यस्तो यस्तो हुन्छ, धेरै टर्चर भइरहेछ घरमा, म बस्न सकिरहेको छैन, बाबु सानो छ, मलाई लिन आउनु भन्दा नि आउनुहुन्थेन कि। धेरै केटीहरूसँग हिँड्नुहुन्थ्यो सर मेरो बुढा, बुढीहरू केटीहरू धेरै लिएर हिँड्ने, अनि यस्तो नगर्नु भन्दा पिट्ने। अहिले मैले मेरो छोरालाई लिएर आउँथेँ, मेरो छोरा पनि बोल्छ, सबै कुरा देखेको छ मेरो छोराले, मलाई पिटेर हिँडेको दिनदेखि मेरो छोराले भन्छ कि मम्मी हजुरले बाबाले यसरी पिटेर हिँड्नुभएको नि होइन भनेर भन्छ, ठुलै भइसके अहिले त धेरै कुराहरू पनि बुझ्छ त्यसले। अहिले ल्याउन पाएन मैले, मेरो बाबुको स्कुल छोड्छ भने मैले नल्याएको सर, दुःखको कुरा गर्ने भने त मैले दिन रात भरि भने पनि सुनाए पनि सकिँदैन सर। तपाईँ चाहिँ अहिले कुन ठाउँ बस्नुहुन्छ? बुटोल भन्नु? हजुर सर। तपाईँको विवाह चाहिँ कहाँ भएको? विवाह गुल्मी जिल्ला हो। गुल्मी? हजुर। तपाईँको श्रीमानको नि घर गुल्मी? गुल्मी हो, उहाँको रेडियो के रेडियो पाल्पा। अहिले तपाईँको श्रीमान जापान कुन ठाउँ हुनुहुन्छ? त्यो थाहा छैन सर मलाई कुन ठाउँ, अरूले भन्छ ओकाइचो भन्छ है त्यो भन्छ, तर यथार्थ थाहा छैन, बच्चा नि भइसक्यो भनेको सुन्छु, तर त्यो पनि मलाई थाहा छैन, बिहा चाहिँ स्योर हो। उहाँले बिहे पनि गर्नुभयो अरे? हजुर उहाँले बिहे पनि गर्नुभयो, अर्को बिहा गरिसक्नु भएको छ त।
श्रीमती लिएर जानुभएको छ। तपाईँलाई थाहा थिएन? नै थाहा थिएन सर मलाई। उहाँले विवाह गरेर अर्को श्रीमती लिएर जापान गएपछि थाहा पाउनु तपाईँले? हजुर। कसरी उहाँ लान मिल्यो त्यसो? तपाईँको विवाह दर्ता त हामीले अहिले देखिरहेछौँ, भेटिरहेछौँ। हजुर सर, तपाईँसँग विवाह दर्ता हुनुहुँदा तपाईँसँग सम्बन्ध विच्छेद नहुँदै उहाँले कसरी अर्को बिहे गर्नुभयो थाहा भएन सर। म अब उहाँले कसरी लिएर जानुभयो, के गरेर लानुभयो, तर बुढी चाहिँ श्रीमती चाहिँ लिएर जानुभएको छ। जापानमा गएर वास्तविक खुसा पठाउने, तपाईँलाई हेर्ने, घर परिवार हेर्ने गर्नुभयो? नै गर्नु भएन, गर्दै गर्नु भएन। त्यो गर्नुहुन्थ्यो भने आज म सायद यहाँ आउँथेन होला। मेरो बुढाले बिहा गरे पनि श्रीमती लिएर आए पनि अब ठिकै छ, ल्याउनु भयो, गल्ती गर्नुभयो, म स्वीकार्छु। मेरो बच्चालाई त मलाई त हेर्नु भएको छ भनेर म चित्त बुझाएर बस्थेँ सर, त्यो पनि भएन के उबाट। जापानमा पुगेपछि सम्पर्क भयो तपाईँको? नै भएन, एकचोटि भएन भन्दाखेरि गौतम सरले, उहाँ हुनुहुन्छ दीपक गौतम सर, उहाँको नम्बर पनि छ मसँग, उहाँसँग कुरा गरेर अनि मलाई कुरा गराइदिनु भएको थियो। कुरा भएको उहाँसँग कुरा गर्दाखेरि चाहिँ मसँग एकचोटि कुरा भएको थियो, अनि त्यतिखेर कुरा गर्दाखेरि अब भन्नुभयो उहाँले, अब मैले भने हजुर कहाँ हुनुहुन्छ भनेर भने, तपाईँ यसरी मलाई छोडेर जाने, यताउता कुरा भयो, कुरा हुँदाखेरि अनि अब के गर्ने त, अब छोडेर अब तँलाई लिएर बसिराख्ने भने त पैसा पनि त कमाउनु पऱ्यो भन्नुभयो। अनि त्यस्तै त्यस्तै कुरा भयो, अनि मैले तपाईँले बिहा गरेको कुराहरू मैले थाहा पाएछु, हो सत्य हो, मलाई विश्वास त लाग्दैन, त्यही पनि मेरो बुढाले यस्तो गर्नुपर्छ भनेर मलाई विश्वास त लाग्दैन भन्नु, तपाईँले बिहा गर्नुपर्छ कि नै भनेर सोधेको थिएँ। सोद्धाखेरि होइन भन्नुभयो सुरुमा, अनि पछि दोस्रो तेस्रोचोटि खेर आएपछि अनि हो मैले बिहा गरेको हो भन्नुभयो। अनि कसरी बिहा गर्नुभयो, बिहा दर्ता त म मेरो छ, बाबुको जन्म दर्ता छ, सबै कुरा मेरो बनाएर तपाईँले बिहा गरेर बुढीलाई उहाँसम्म कसरी लिएर जान सक्नुभयो भनेर भन्दाखेरि, सबै कुरा तँलाई किन यथार्थ मेरो सबै कुरा तँलाई भन्नुपर्छ र मैले भन्दिनँ, मैले त को होस् र तँलाई भन्न पऱ्यो भनेर भन्नुभयो। अनि तपाईँले किन मलाई यस्तो गरेर छोड्नु भएको छ, बाबुको मुख हेर्नु, बाबु आउने जाने त भएको होला सर, तर मलाई त्यस्तो केही पनि थाहा छैन, मलाई भेट्नुहुन्न हजुर, मलाई भेट्नुहुन्न, भेट्नुहुन्न। छोराले बुवा खोज्छ? अब खोज्न त अब उसको मनले के गर्छ सर, तर मलाई मेरो अगाडि चाहिँ बाबा है त्यस्तो केही पनि भन्दैन, उसले सबै देखेछ नि त, उसले मलाई पिटेर हिँडेको भन्ने थाहा छ नि त सर। त्यही भएर जापानमा बस्ने म नेपालीहरूलाई भन्न चाहन्छु, त्यहाँ स्थित विभिन्न समाजहरू, विभिन्न सङ्घ संस्थाहरूलाई म भन्न चाहन्छु, र त्यहाँका राजदूत जो नेपालबाट जानु भएको छ, दूतावासका कर्मचारीहरूलाई पनि म भन्न चाहन्छु कि अहिले मैले फोटो देखाइरहेको छु, उहाँको श्रीमानको फोटो हो, यसरी घरमा एउटा छोरा र उहाँको जिन्दगीलाई बर्बाद पारेको उहाँ छ। अब अहिले जापानमा बस्नुभएको छ, मैले त उहाँले अर्को श्रीमती बिहा गर्नुभएको छ भनेर म चाहिँ भन्दिनँ, किनभने मैले त्यो मसँग प्रमाण छैन, उहाँले म अन्तिम उहाँले बोलेको कुरालाई म अन्तिम सत्य मान्दिनँ होइन, तर उहाँले गर्नुभएको छ र बच्चा पनि जन्माएर बस्नुभएको छ भने त्यो गलत भयो। जापानमा बसेर, जापान गएर कमाएर सुन्दर भविष्य बनाउला भनेर चाहिँ गएका श्रीमानले यस्तो बुद्धि लगाएपछि, उसको बुद्धि गरेपछि कसको चाहिँ मन थामिन्छ र होइन? तपाईँ श्रीमानलाई के भन्न चाहनुहुन्छ? मैले त अब उहाँलाई यो यति नै भन्न चाहन्छु कि तपाईँले अब मसँग जिन्दगी बिताउन चाहनुहुन्न, मलाई अब स्वीकार्न चाहनुहुन्न, मसँग बस्न चाहनुहुन्न भनेदेखि मेरो पनि जिन्दगी छ, मेरो छोराको पनि भविष्य छ, अब त्यो हेरेर अब तपाईँको के विचार छ त्यो अगाडि आएर भनिदिनु, एउटा छिनोफानो त गर्नु पऱ्यो होइन, सधैँभरि अल्झाएर अल्झेर बस्न पनि मलाई म सक्दिनँ, बच्चाको लागि भए पनि एकचोटि आउनु, आएर के विचार छ तपाईँको त्यो गर्नुहोस्, टुङ्गाइदिनुहोस्, यस्तो गरेर अल्झाएर मलाई रुवाएर। डिभोर्स त अब कसरी गर्नु छ र सर, डिभोर्स गर्ने चाहना भएको भए त हजुरसँग आउँथेन होइन, मेरो बच्चाको मुख हेरेर भए पनि अधिकार पाउनु पऱ्यो भन्ने अधिकार त मलाई अधिकार पाउनु पऱ्यो, मलाई मेरो बच्चाको र मेरो अधिकार चाहिन्छ सर मलाई हजुर। आएर तपाईँले आफ्नो अधिकार लिएर तपाईँ बस्नु
मलाई त्यो चाहिए हैन अब मलाई त बिहा भन्ने कुरा पनि अब बुढा भन्ने कुरा नि बुझिसकेछ अब भो मेरो छोराको खुसीको लागि म छोरा नै भनेर बस्छु मलाई चाहिँ मलाई हेर्दियोस् मेरो छोरालाई हेर्दियोस् बस त्यति मैले चाहेको के मेरो हक चाहियो मलाई अधिकार चाहियो उसले बुढी कसरी लगेछ मलाई न्याय चाहियो उसले यदि यहाँबाट विवाह दर्ता गरेर नै अथवा कोर्ट म्यारेज गरेर नै यदि त्यसरी श्रीमती लिएर गएको छ भने नि ऊ जेलमा बस्नुपर्छ म्याडम ऊ मात्र जेलमा होइन कि उहाँको विवाह गराइदिने पनि तपाईँको जेलमा बस्नुपर्छ प्रबन्ध हो हस् आजलाई म बिदा हुन्छु तपाईँहरू उहाँबाट आउनुभयो टाढाबाट आफ्नो समस्या राख्नु भएको छ पक्कै पनि जापानमा बस्ने नेपाली दाजुभाइहरूले त्यहाँका सङ्घ संस्थाहरूले यसमा विशेष ध्यान केन्द्रित गरिदिनु होला र एउटा छोरालाई बुवाबाट विमुख हुनबाट बचाउनु होला एउटा श्रीमतीलाई श्रीमानको मायाबाट विमुख हुनबाट बचाउनु होला मलाई चाहन्छु आजलाई बिदा हुन्छु दर्शक नमस्कार सबैको चाहिँ